सक्सेस के रहेछ कि मान्छेले अघि नै हजुरले पनि भन्नुभयो होइन हामीले अघि दिन कुरा गऱ्यौँ होइन सक्सेस के एउटा सक्सेसको डेफिनेसन के हो भन्ने जस्तो लाग्छ कि मलाई हुन्छ होइन त्यो सक्सेस चाहिँ एक्चुअली लास्ट लाइन चाहिँ इम्पोर्टेन्ट हो क्या सक्सेसको डेफिनेसन चाहिँ कसरी गर्ने त केलाई सक्सेस मान्ने पहिला हुँदाखेरि हुन्छ नि ल झापामा थियो हुन्छ नि मेरो गीत यता बज्दै थियो ल म के गर्छु मलाई थाहा छैन होइन तर मोस्ट म एक पोइन्टमा पुगिसकेपछि म एकदम ओके ल सिङ्गिङ नै हो मेरो भन्ने एउटा थाहा भयो नि त नि होइन त्यसपछि पनि कति हुन्छ नि त होइन मेबी मेरो गीत कतै बजिदियोस् मेबी मैले स्टेज सो पाउँ होइन सबैले चिनुन् होइन त्यो सक्सेस हो कि होइन एउटा घर बनाऊ होइन अथवा एउटा गाडी किनौँ अथवा म संसारको सबसे पावरफुल देशमा जान पाउँ देशहरूमा जान पाउँ त्यो हो कि सक्सेस के सक्सेस केलाई डिफाइन गर्ने के दाइ कहिलेकाहीँ केडाहरूको वालमा पनि भेटिन्छ क्या काठमाडौँमा एउटा घर बनाउनु र एउटा गाडी किन्नु नै जिन्दगीको सफलता हो लेखिरहेको हुन्छ नि होइन सफलताको डेफिनेसन चाहिँ यो भनेर भन्नु सकिँदैन क्या मैले त्यस्तो भन्दैमा फेरि एकदम असन्तुष्ट हुने भगवान्ले दिएको प्रकृतिले दिएको समयले दिएको चिजलाई पनि असन्तुष्ट गर्ने पनि होइन त्यो पनि दुत्कार्नु अथवा लत्कार्नु हुँदैन यति चिज पाउनको लागि मान्छेले कति गरिरहेछ पाएको छैन तँसँग यति छ फेरि असन्तुष्ट हुन्छस् भन्ने पनि हुन्छ नि एउटा गडले फेरि नहेर्ने पनि हुन्छ नि सन्तुष्ट पनि हुनुपर्छ मैले पाएको छु गरेको छु भने तर पनि सफलता भनेको चाहिँ कसरी डिफाइन गर्ने भने हिजो तपाईँले भने जस्तो कसैले चिने थिएन एउटा गीत रेकर्ड हुन पाए हुन्थ्यो बज्न पाए हुन्थ्यो बज्यो त्यसपछि एल्बम निस्किन पाए हुन्थ्यो कन्सर्ट गर्न पाए हुन्थ्यो कन्सर्ट टेक्न पाए हुन्थ्यो कन्सर्ट टेकिसकेपछि ओ पैसा पनि आउँदो रहेछ पैसा लिन पाए हुन्थ्यो पैसा लियो अलिक बढी लिन पाए हुन्थ्यो अझै अर्को भिडियो निकाल्न पाए हुन्थ्यो मभन्दा अगाडि कति धेरै पपुलर छन् तिनीहरू जस्तै हुन पाए हुन्थ्यो तिनीहरूको जति मेरो डिमान्ड छैन म पनि त्यस्तै भएर हिँड्न पाए हुन्थ्यो मलाई चिने छैन उनीहरूलाई चिने मलाई पनि चिन्दिन पाए हुन्थ्यो त्यो त भोको त मान्छे हुन्छ तर जहिल्यै भोको हुन्छ क्या म चाहिँ आजभोलि कस्तो लाग्छ भने मैले गर्न खोजेको गीतहरू मैले बनाउन खोजेको म्युजिकहरू मैले सिक्न पाएँ त मैले म्युजिक सबै सिकेको छु सिक्न समयले दियो म त्यो कति चिजहरू जुन मैले अहिले गर्न सकेको छुइनँ मलाई गर्नु मन छ तर त्यो चिजहरू पाएको छैन मलाई मान्छेले चिन्नुभयो म जस्तै प्र्याक्टिस गरेर साधना गरेर अन्डरग्राउन्ड छ ऊ अनसक्सेस हो र असफल हो र होइन ऊ पनि ह्याप्पी छ मभन्दा बढी ह्याप्पी छ कि बा मभन्दा राम्रो क्रिएसनमा रमाइरहेछ कि मैले चाहिँ कमर्सियल कामहरू गरिरहेको छु म चाहिँ मान्छेले चाहिँ चिन्नुहुन्छ तर मलाई जति सन्तुष्ट छ मभन्दा बढी उसलाई सन्तुष्ट छ भने मभन्दा ऊ बढी सफल हो क्या भले उसलाई नचिनु मान्छेले सफलता भनेको त कसरी मेजर गर्ने मान्छेले चिनेर धेरै ठाउँ घुमेर धेरै पैसा कमाएर धेरै कन्सर्ट गरेर सफलता मात्रै हुँदैन मैले म्युजिक क्रिएसनमा ऊ मभन्दा सक्सेसफुल हुनसक्छ नि त मैले कमर्सियल मात्रै काम गर्छु मैले भने यस्तो चिज अहिले गर्नै भ्याएको छैन प्र्याक्टिस गर्नु बस्छु रेकर्डिङ जान्छु कन्सर्ट जान्छु इन्टरभ्यू जान्छु कहाँ जान्छु मैले गर्नु पाएन ऊ अन्डरग्राउन्ड छ तर ऊ क्या इन्जोय गरेर होला या म्युजिक बनाएँ दामी गरेँ मैले यस्तो सिकेँ आज यस्तो गुगल गरेँ यस्तो चिजहरू पाएँ मैले अहिले म अनलाइन क्लास गरिरहेको छु अमेरिकाबाट हल्यान्डबाट छ नि त मेरो कतिपय साथीहरू त त्यस्तो पनि जो अन्डरग्राउन्ड छ उनीहरू कति सेटिस्फाई होला नि उनीहरू मभन्दा सफल पनि होला नि त तपाईँ कसरी सफलताको डिफाइन गर्ने त जसरी पनि लिन सकिन्छ भोको चाहिँ भइरहनु पर्ने रहेछ क्या त्यो यु कन्सटेन्टली निड टु बी हङ्ग्री के अघि एडुकेसनको कुरा गऱ्यौँ नि त हामीले होइन जहिले पनि हङ्ग्री के दाइ सब हरेक थोकमा म त के लाग्छ भने आज हामी बस्यौँ नि मैले कति थोक सिक्न पाएँ क्या त्यो सबै थोक सबैजनालाई थाहा हुन्न नि त हजुरले भने जस्तै होइन त्यो जहिले पनि सिकिरहने क्या सिकिरहने हामी 80-90 वर्ष पुग्दाखेरि पनि हामी नयाँ नयाँ कुरा सिकिरहन्छ मलाई भन्नु एक्ज्याक्टली म त मैले त म एउटा भाग्यमानी पनि हो मैले दिपदाईसँग सङ्गत गर्नु पाएँ क्या ब्युटिफुल दिपदाई 72 इयर्स ओल्ड इज लुक्स लाइक 42 एटिच्युड बानी बेहोरा उहाँको स्टामिना उहाँको प्र्याक्टिस उहाँको साधना उहाँको एभ्रिथिङ हामीभन्दा यो हुन्छ अनि दाई त दाई हो नि त दाईले गाउँदा त म जन्मेकै थिइनँ नि त दाईले त गाएकै 50 वर्ष सेलिब्रेसन गर्नुभयो
गाएकै 50 इयर्स सेलिब्रेसन गरौँ, मैले दाईसँग सङ्गत गर्नु पाएँ, त्यो मेरो लागि अभाग्य हो। सङ्गत पनि एक दिनको यात्रा होइन कि त्यो त्यो भविष्यमा त एकदमै लामो 3 इयर्सको चाहिँ जर्नी दाईसँग गर्दाखेरि सिक्ने कुराहरू, अनुभवको कुराहरू दिप दाईलाई हेरेर लाइफमा ओहो जिन्दगीमा 72 वर्षको उमेरमा म यसरी गाउन सक्छु कि सक्दिनँ, 72 वर्षसम्म दिप दाई जस्तै गाउनलाई मैले के गर्नुपर्छ, मेरो आमूल परिवर्तन ल्याएको छ क्या। दाई जस्तै 72 वर्ष पनि गाएर कन्सर्ट गरेर हिँड्न, कन्सर्ट गरेर ब्यान्ड लिएर दाई हिँड्नुहुन्छ, इट्स नट जोक। हामी थाक्छ मान्छे 40को दशकमा पुग्दा थाक्छ, अब पुग्यो भन्छ आफ्नो अर्को लाइफ जिउँछ। दा अहिले पनि हिजो अस्ति कम्पोज गरेको नयाँ गीत सुनायो भनेर सुनाउनुहुन्छ। जिन्दगीमा त सिक्न त नि कहिले कहाँ सकिन्छ र कहाँ सकिँदो रहेछ र जस्तो लाग्छ मलाई। हामी कहाँ कहाँ पुग्यौँ कि, विदेशमा पुग्यौँ, हामी धेरै ठाउँ पुग्यौँ त होइन, धेरै ठाउँ पुग्यौँ, धेरै थोक देख्यौँ पनि हुन्छ नि होइन। म अरू आर्ट अरूलाई पनि हेर्छु कि, म हुन्छ नि अरूले कसरी गरिरहेछ के गरिरहेछ, त्यो नलेज एउटा चाहिँ ब्याक टु ब्याक लिइरहनु पर्ने रहेछ कि। नलेज वर्ल्ड नलेज छँदैछ, सँगसँगै आफ्नोमा के हुँदैछ र विदेशमा के हुँदैछ हुन्छ नि होइन, कसरी चाहिँ टेक्नोलोजी एडभान्स हुँदैछ होइन, त्यो सबै थोकको नलेज जसले लिइरहन सक्यो, जसले चाहिँ सिकिरहन सकिन होइन, त्यो मान्छे धेरै अगाडि पुग्छ। जसले त्यो एक दिन गएर चाहिँ फुल स्टप लगाएर मलाई सबै थाहा छ है, मै हुँ, मेरोमा आएर चाहिँ ठोकिन्छ सबै थोक हुन्छ नि होइन, मलाई सबै थाहा छ, जसले जुन दिन भन्न थाल्छ फेरि त्यो दिन फेरि त्यो मान्छेको त्यहीँबाट फेरि दि एन्ड अथवा केही न केही सुरु हुन थाल्छ। त्यसलाई भन्छ बुद्धिमा बिर्को बन्द भन्छ, फेरि बुद्धिमा बिर्को बन्द भएको भनिन्छ। अनि त्यो बुद्धिमा बिर्को बन्द भएपछि सफलताको बिर्को पनि बन्द हुन्छ। त्यो सक्यो त्यो त्यो भने त दहीन हो क्या। मैले पहिला इन्टरभ्यूमा भन्थेँ, सेचुरेसन अनसेचुरेसन याद छ तपाईँलाई, केमिस्ट्रीको थाहा छ याद छ, सेचुरेसन सेचुरेटेड भइसकेपछि सक्यो क्या। त्यहाँ पानीमा चिनी घोलिसकेपछि पानीको मोलिकुल्सभित्र चिनीको मोलिकुल्स फिट भएर अब ठाउँ नभइसकेपछि सक्यो क्या त्यो। अब तपाईँले जति हाले पनि थिग्रिने हो क्या तल। लाइफ भनेको अनसेचुरेसन हुनुपर्छ, पानीमा अझै ठाउँ भए जस्तै जति चिनी हाले पनि त्यो अझै पानीको मलिकुल्सभित्र चिनीको मलिकुल्सहरू गएर छिर्छ र बिलाउँछ नि। अनसेचुरेसन चाहिँ लाइफ सधैँ अनसेचुरेटेड भइरहनु पर्छ, अनि मात्रै चिनी हालिरहन सकिन्छ हालिन सकिन्छ। नत्र जति तपाईँ चिनी गुलियो हालिदिनुहोस् थिग्रिन्छ, तल थिग्रिन्छ, के गर्नु, केही काम छैन त्यो गुलियो चिजको पनि। लाइफ चाहिँ अनसेचुरेटेड नै हुनुपर्छ जिन्दगीभर। इफ यु लभ वाट वी आर डुइङ, मेक श्योर दैट यू सब्सक्राइब एन्ड टर्न अन नोटिफिकेसन। This program is brought to you by Vyas Studio.